सन् उन्नाइस सय एकचालिसमा दोस्रो विश्वयुद्धमा दो रेड स्टार पत्रिकाको संवाददाताका रूपमा खटाइएका रुसी कवि कन्स्तान्तिन सिमोनभले युद्ध मैदानबाट आफ्नो पत्नीलाई लेखेको हृशिमिना इया भेर्नुज अर्थात् पर्खिनु है मलाई म फर्किनेछु शीर्षकको लोकप्रिय रुसी कविताको भावानुवाद प्रतीक्षामा शक्ति हुन्छ आफ्नो प्रिय मान्छेले निरन्तर पर्खिरहेको छ भन्ने भावना मात्रले पनि मानिसलाई बाँच्न प्रेरित गरिरहेको हुन्छ भन्ने भावुक सन्देश बोकेको यो सुन्दर सोभियतकालीन कविता वर्तमान रुसमा पनि अत्याधिक लोकप्रिय छ पर्खिनु है मलाई म फर्किनेछु पर्खिनु है मलाई म फर्किनेछु प्रिय मलाई अवश्य पर्खिनु एकहोरो झरीले उदास बनाउला तर प्रतीक्षाले तिमी नतर्सिनु पर्खिनु चिसो हिमपातको याममा गर्मीको रापमा पनि पर्खिनु बिर्सेलान् विगतका पलहरूले तर तिमीले कहिल्यै नबिर्सनु पर्खिनु है प्रिय तिमी मलाई टाढाबाट चिठी नआए पनि प्रतीक्षाले अरू थाक्लान् तर पर्खिनु तिमी दिन गनी गनी म फर्कनेछु पर्खिनु मलाई ननिभाइ विश्वासको दियो नसुन्नु तिनलाई जो भन्छन् अब त बिर्सने बेला भयो मेरी आमा र छोराले पनि भलै म मरिसकेकै ठानुन् इष्टमित्र पनि दुःखी हुँदै मलाई स्वर्गको कामना गरून् तीसँगै मेरो आत्माका लागि प्रार्थना गर्न अघि नसर्नु विश्वास गर म फर्किनेछु प्रिय तिमी मलाई पर्खिनु पर्खिनु है म पक्कै फर्किनेछु मृत्युका हरेक पललाई झुक्क्याउँदै अहो कस्तो भाग्य भन्नेछन् अरूले जसले हरेस खाए पर्खँदा पर्खँदै पर्खाइले थाक्नेहरूलाई के थाहा पर्खाइले थाक्नेहरूलाई के थाहा कसरी युद्धको दावनलमा बचायो मलाई तिमीले प्रिय अनन्त प्रतीक्षाको बलमा कसरी जीवितै फर्किए म बुझ्नेछौँ केवल तिमी र मैले वास्तवमा तपस्या तपस्याझै प्रतीक्षा गर्न जानेन तिमी जति अरू कसैले